Segunda pelada. किन यसरी चाहिँ हामी आजकै दिन हामीले किन रोज्यौँ भनेर पनि म बताउन चाहन्छु. अहिले नेपालको पुँजी बजारको सम्भावना, यसले भोगिरहेका समस्या र समाधानका उपायका विषयमा संस्थागत संरचनाहरूभित्र पनि, सम्बन्धित संस्थाहरूभित्र पनि र सार्वजनिक रूपमा पनि काफी छलफल बहस हुने गरेको छ, सुझाव टिप्पणीहरू आउने गरेका छन्. त्यो सबै प्रकारको छलफललाई, बहसलाई, सुझाव टिप्पणीलाई म सकारात्मक रूपमा लिन चाहन्छु. र हामी चाहिँ सरकार चाहिँ यो पुँजी बजारको दिगो र दिगो भरपर्दो र विश्वसनीय विकासको पक्षमा छ. पुँजी बजारको दिगो भरपर्दो र विश्वसनीय विकासको पक्षमा छ सरकार भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु. दिगो कसरी हुने, भरपर्दो कसरी हुने, विश्वसनीय कसरी हुने, यो चाहिँ हाम्रो सामनेमा उपस्थित प्रश्न हो. यो प्रश्नको सही र समुचित जवाबसहित हामीहरू प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ. म खास गरिकन नेप्सेको काम कारवाहीका सम्बन्धमा, यसले गरेका कामहरूका बारेमा, भोगेका समस्याहरूको बारेमा जानकारी लिने गरिकन यहाँ आउने मेरो योजना नै थियो. आज चाहिँ अलिक चाँडो, अलि आज आउनु मन पनि लाग्यो भनेदेखि पछिल्ला दिनहरूमा पुँजी बजारमा जस्तो ट्रेन्डहरू देखियो, त्यसले चाहिँ मलाई मेरो मनमा केही प्रश्नहरू उपस्थित गरिदियो. किन भन्ने प्रश्न उपस्थित गरिदियो र ढिलो गर्नु हुँदैन, स्थितिको बारेमा जानकारी लिन ढिलो गर्नु हुँदैन, चाल्नुपर्ने कदमको बारेमा चाल्नका निम्ति पनि ढिलो गर्नु हुँदैन भन्ने त्यो अनुभूति भएर म अहिले साथीहरूलाई लिएर, सचिवज्यू लगायत कन्सर्निङ अधिकारीहरूलाई लिएर म यहाँ आइपुगेका छु. मेरो मनमा चाहिँ केही प्रश्नहरू उपस्थित भए. साथीहरूले त्यसो त भन्नुभएको छ, यो पोलिटिकल सिनारियोले पनि, पोलिटिकल इभेन्ट्सले पनि यो बजार प्रभावित हुन्छ भनेर. तर तत्काल हप्ता दस दिनका भित्रका घटनाहरूलाई हेर्ने हो भनेदेखि त त्यस्तो कुनै पोलिटिकल इभेन्ट्समा कुनै चाहिँ त्यस्तो कुनै नयाँ पोलिटिकल इभेन्ट्स पनि त्यस्तो केही देखिया त छैन. तर पुँजी बजारको प्रवृत्तिमा भने केही भिन्नता देखिया छ. यो किन भन्ने प्रश्न आयो. हाम्रो चाहिँ पुँजी बजार चाहिँ 30 अर्बको, दैनिक 30 अर्बको हाराहारीमा कारोबारको बिन्दुमा पुगेको थियो. आज आइपुग्दा 5-6 अर्बको चाहिँ अवस्थामा छ. मलाई मेरो मनमा प्रश्न उपस्थित भयो, यो किन भयो, किन 30 अर्बको हाराहारीमा पुग्यो, किन 5-6 अर्बको चाहिँ अवस्थामा यो आइपुग्यो, झऱ्यो. जस्तो यहाँहरूले बताउनु भएको छ, अघिल्लो वर्ष हामी चाहिँ वर्षभरिमा हाम्रो राजस्व, हामीले कति राजस्व कलेक्ट गर्यौँ भन्दाखेरि 5 अर्बको हाराहारी राजस्व चाहिँ सङ्कलन भएको थियो. अहिले 2 महिनामा, 1 महिनामै चाहिँ हामीले 4 अर्ब 23 करोड र यो पछिल्लो चाहिँ भदौमै पनि 2 अर्ब 57 करोड गरिकन हामीले चाहिँ करिब लगभग 6.75 अर्ब जति हामीले राजस्व सङ्कलन गरेका छौँ. अघिल्लो वर्षभरिमा हामीले 5 अर्ब जति गरेका थियौँ, अहिले 2 महिनामै यो गरेका छौँ, त्यहाँ पुगेका थियौँ. नेप्से चाहिँ 3040मा पुगेका थियो, अहिले सायद 2580को आसपासमा छ. त्यहाँ किन पुग्यो, यहाँ किन आइपुग्यो,
किन हाम्रो चाहिँ मार्केटहरू यसरी चाहिँ अलिक भोलाटाइज भइरहेछ? यो चाहिँ मेरो मनमा उपस्थित भएको प्रश्न हो। मैले आज यो प्रश्नहरूको जवाब खोज्न आएको यहाँ। मैले चाहिँ जबसम्म यो प्रश्नहरूको जवाब भेट्दिनँ, मेरो जवाब खोज्ने क्रम जारी रहन्छ। किन 30 अर्बको कारोबार 5 अर्बमा झऱ्यो? किन 3040 माथि आसपासमा पुगेको नेट चाहिँ 2580 आसपासमा झऱ्यो? किन यो पुँजी बजार भोलाटाइल भइरहेको छ? यी प्रश्नहरूको जवाब चाहिँ मलाई चाहिएको छ। यो जवाब मैले मसँगै खोज्छु, मेरो सचिव अर्थशास्त्र के राजस्व सचिव हुनुहुन्छ उहाँसँग खोज्छु, यो सम्बन्धित साथीहरू हुनुहुन्छ, अध्यक्षजीहरू हुनुहुन्छ मन्त्रालयबाट खटिनु भएको उहाँहरूसँग खोज्छु, नेप्सेको नेतृत्व छ कार्यकारी नेतृत्व उहाँहरूसँग खोज्छु। यो जिम्मेवारी लिएका हामी सबैसँग मैले यो प्रश्न खोजिरहेको छु। मैले भने नि म आफैसँग पनि यो प्रश्नको जवाब खोज्दछु। मैले यसरी चाहिँ म यसका निम्ति यहाँ आएको हो। र हामीले चाहिँ अब कारोबार प्रणालीमा विश्वसनीयता कायम गर्नका लागि के गर्नुपर्छ? मैले अब अस्ति सुने कि 12 बजीसम्म हाम्रो टिएमएस प्रणाली चाहिँ एक काम गरेन, यसले गर्दा चाहिँ कति बेले प्रणाली प्रयोग गर्न पाउने कति बेले नपाउने खालको अवस्था पनि सृजना भयो। त्यो किन भयो? यो चाहिँ यो पनि प्रश्न मेरो मनमा छ। अब ब्याज दर घटिरहेछ, सुरु सुरुमा पुँजी बजारका लगानीकर्ताहरूले चर्को ब्याज दरको बारेमा काफी सुझाव टिप्पणी आलोचना गर्नुभएको थियो, अपेक्षा पनि गर्नुभएको थियो ब्याज दर एउटा वाञ्छित सीमासम्म आओस्, सिङ्गल डिजिटमा आओस् भन्ने अपेक्षा थियो। ब्याज दर घटिरहेछ तर कारोबार पनि घटिरहेछ। ब्याज दर घट्दा कारोबार बढ्नुपर्ने, कारोबार घट्दा त्यो हुनुपर्ने, यो किन भइरहेछ? यो प्रश्न मसँग छ। यो जस्तो कि 12 बजीसम्म अस्ति त 12 बजीसम्म चाहिँ हाम्रो प्रणालीले काम गरेन भन्ने जुन स्थिति आयो, यो प्रणालीले कति धान्छ त हामीलाई? हाम्रो अहिलेको आवश्यकता एक्सपान्सन हुँदै जाने आवश्यकता यसलाई कति समयसम्म धान्छ? यो प्रणाली का बारेमा पनि म यकिन हुन चाहिरहेको छु। साथीले प्रणाली अपडेट गर्नुपर्ने, विश्वस्तरको गुणस्तरीय प्रणालीलाई इन्ट्रोड्युस गर्नुपर्ने कुरा राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा ठिकै छ, तर यो प्रणालीले कति धान्छ? त्यस्तै गरी कारोबारीहरूको गोपनीयता कति सुरक्षित हुन सकेको छ छैन, त्यसतर्फ पनि मेरो चासो छ। गोपनीयता कति सुरक्षित छ, यी चिजहरू मेरो मनमा छ। र सँगसँगै थप प्रश्न के छ, मेरो मनमा प्रश्न के छ भन्दाखेरि, यो कतै यो आम रूपमा चर्चा हुने गरेको विषय इन्साइडर ट्रेडिङको विषय, कर्नरिङको विषय, सामाजिक सञ्जाललाई प्रयोग गरेर लगानीकर्ताहरूलाई उत्साहित निरुत्साहित गर्ने विषय, यस्ता प्रवृत्तिहरू ले चाहिँ कति काम गरिरहेका छन्, कुन रूपमा यस्ता प्रवृत्तिहरूको भूमिका के छ, यी चिजहरू पनि यसतर्फ पनि मेरो ध्यान छ। र साथीहरूलाई म के भन्न चाहन्छु भने, हामीले चाहिँ हाम्रो तहबाट के गर्दैछौँ, हाम्रा प्रयासहरू पर्याप्त छन् कि छैनन्? हाम्रो प्रयास भन्नाले यहाँदेखि माथि मन्त्रालयसम्म मन्त्रीसम्म हामी सबैको प्रयासहरू सन्तोषजनक छन् कि छैनन्, पर्याप्त छन् कि छैनन्, छैनन् भने के गर्नुपर्छ? यी प्रश्नहरू हामी सबैका सामने उपस्थित भएका साझा प्रश्नहरू, त्यस कारणले म साथीहरूलाई खास गरी नेप्सेको नेतृत्वलाई म के भन्न चाहन्छु भने, यहाँहरूले सरकारवालाहरूसँग समेत पनि परामर्श गरेर, सरकारवाला भन्ने बित्तिकै त्यसका विविध क्षेत्रहरू छन्, सबै सरकारवालाहरूसँग खुला पारदर्शी ढङ्गले छलफल गरेर सुझाव लिएर जायज सुझाव ग्रहण गर्ने, अन्य सुझावहरूलाई सम्मानपूर्वक सुरक्षित राख्ने हिसाबले
जान सकिन्छ, सुझाव परामर्श गरेर प्रविधिको क्षेत्रमा हामीले के गर्न जरुरी छ त्यसको टाइम बाउन्ड अब क्यालेन्डर बनाउनु पऱ्यो। टाइम बाउन्ड क्यालेन्डर बनाएर प्रविधिमा हामीले चाहिँ यदि अपडेट हुनु छ भने के गर्छौँ कसरी गर्छौँ त्यसको चाहिँ टाइम बाउन्ड क्यालेन्डर चाहिँ प्रविधिका बारेमा हामीले एउटा टुङ्गोमा पुग्नु पऱ्यो। जनशक्ति व्यवस्थापनमा समस्या छन् भनेदेखि त्यसमा के अभाव वा अपुरा पक्षहरू छन् भने त्यसमा के गर्नुपर्छ त्यसको पनि योजना बन्नु पऱ्यो। गुणस्तरीय सेवा प्रवाह हामी कसरी गर्न सक्छौँ, विभिन्न टुल्सहरू चाहिँ जो लामो समयदेखि चर्चामा रहिरहेका छन् तर हामीले प्रयोग गरिरहेका छैनौँ, प्रयोग गर्न सकिरहेको छैनौँ, त्यस्ता टुल्सहरूको प्रयोग हामी कसरी गर्छौँ, कहिलेसम्म गर्छौँ, गर्छौँ गर्दैनौँ, भन्छौँ मात्रै कि गर्छौँ पनि, युसेजमा पनि हामीले सोच्नुपर्ने स्थिति छ। र लगानीकर्ताहरूको विश्वास जित्ने, लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्ने र स्वस्थ प्रतिस्पर्धालाई प्रमोट गर्ने यो कुराको प्रत्याभूति हामीले कसरी गर्ने, लगानीकर्ताको लगानी सुरक्षित हुनु पऱ्यो, उनीहरूको विश्वास जित्नु पऱ्यो संस्थाले र स्वस्थ प्रतिस्पर्धालाई प्रमोट गर्नु पऱ्यो यो कुरालाई कसरी गर्ने, र यसरी चाहिँ अन्तिम रूपमा हाम्रो पुँजी बजारलाई दिगो भरपर्दो र विश्वसनीय कसरी बनाउने यी प्रश्नहरू हाम्रो सामनेमा छन्। मैले चाहिँ आज यहाँहरूसँग यी प्रश्नहरू राखेर यी प्रश्नहरू छन् भनिरहँदा यो प्रश्न स्वयं म प्रति पनि लक्षित छन्, म पनि यो प्रश्नको दायराभन्दा बाहिर छैन, हामीहरू जो जो नेतृत्वमा छौँ हामी कोही पनि दायरामा छैनौँ, त्यस कारणले यी प्रश्नहरूको शीघ्र सही प्रभावकारी समाधानसहित हामी चाहिँ पुँजी बजारमा प्रस्तुत हुनुपर्छ। हामीलाई अब विलम्ब गर्ने, कमजोरी रहन दिने वा केही जे जस्ता ट्रेन्डहरू नकारात्मक ट्रेन्डहरू देखिएका छन् ती चिजहरूलाई हेरेर बस्ने त्यो चाहिँ अनुमति छैन। त्यस कारणले म खास गरी एनएफसीको नेतृत्वमा रहनुभएका साथीहरूलाई आज म एनएफसीमा आइरहेको छु, म चाहिँ धेतुपत्र बोर्डलाई पनि भन्न चाहन्छु, धेतुपत्र बोर्डको पनि अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँले यहाँहरूका बिचमा आपसी समन्वयको कोअर्डिनेसनको पनि आवश्यकता पर्छ, परामर्श गर्नुहोला, छलफल गर्नुहोला। र यहाँले बिना विलम्ब या अहिले देखिएका समस्याहरू, नकारात्मक प्रवृत्तिहरू, आवश्यकताहरू ती चिजहरूलाई ख्याल गरिकन मैले अघि भने जस्तो प्रविधिमा हामी के गर्छौँ, धनशक्ति व्यवस्थापनमा के गर्छौँ र पुँजी बजारको दिगो भरपर्दो र स्वस्थ विकासका निम्ति के गर्छौँ भन्ने विषयमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नु होला। र कहीँ कसैले अनुचित तरिकाले, अवाञ्छित तरिकाले पुँजी बजारलाई प्रभावित गर्न खोजिरहेको छ भने त्यो प्रवृत्ति चाहिँ यहाँहरूको नोटिसमा आउनुपर्छ, त्यस्तो प्रवृत्ति प्रति चाहिँ त्यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ, अवाञ्छित तरिकाले पुँजी बजारलाई कसैले पनि प्रभावित नगरोस्, कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् वा सामाजिक सञ्जाललाई त्यस उद्देश्यको निम्ति दुरुपयोग नगरियोस्, पुँजी बजारको स्वस्थ विकासमा प्रतिकूल प्रभाव पार्ने कुनै पनि प्रयासप्रति चाहिँ नेप्से लगायत हामी कसैको पनि धेतुपत्र बोर्ड, सरकार, अर्थ मन्त्रालय कसैको पनि त्यो चाहिँ त्यसप्रति हामी अनदेखी गर्न सक्दैनौँ, यो चिजमा पनि हाम्रो ध्यान जानुपर्छ। मैले लास्टली के भन्छु भनेदेखि हामीले चाहिँ पुँजी बजारको क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने एउटा सम्भावना छ। आम नागरिकको कुरा गर्ने हो भने, विश्वास नागरिकहरूको विश्वासको कुरा गर्ने हो भने यो अहिलेको सरकार बनेपछि नागरिकले, पुँजी बजारका लगानीकर्ताले सरकारलाई विश्वास गरेका हुन् भन्ने कुरा चाहिँ सुरुका दिनहरूमा छर्लङ्गसँग देखिएकै छ। त्यसले गर्दाखेरि सरकारले पनि मैले अघि पनि भने पुँजी बजारको दिगो भरपर्दो विकासका पक्षमा सरकार छ, त्यसका निम्ति गर्नुपर्ने कुनै पनि काम गर्न सरकार तयार छ, त्यस हिसाबले हामी जानु जरुरी छ। त्यस कारणले यस बिचमा प्रकट भएका प्रवृत्तिहरूलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दै चाल्नुपर्ने कदम बिना विलम्ब प्रभावकारी ढङ्गले चाल्नको लागि म चाहिँ धेतुपत्र, नेप्से लगायत
सिबिएससी लगायत सबै संस्थाका साथीहरूलाई म निर्देशित गर्न चाहन्छु र म आफैले पनि मन्त्रालयले र म आफैले पनि यो विषयलाई अत्यन्तै सिरियसली लिइरहेका छौँ हामीले म आफैले पनि सिरियसली लिइरहेको छु भन्ने कुरा जानकारी दिन चाहन्छु र आजदेखि र भोलिदेखि कुनै पनि प्रकारका अवाञ्छित गतिविधिहरूले स्थान पाउने छैनन् पर्दाभित्रबाट कसैले कोसिस गरेको छ भने त्यस्ता कोसिसहरू त्यस्ता प्रवृत्तिहरू पर्दा बाहिर आउनेछन् भन्ने कुरामा म आशा गर्छु त्यस कारण ती साथीहरूले भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म विश्वास गर्छु र पुँजी बजारका लगानीकर्ताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु पुँजी बजारमा सहभागी सबै नागरिकहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूले एउटा कुनै जस्तो प्रचारबाट प्रभावित भएर होइन सम्बन्धित कम्पनीको संस्थाको उसको फिनेन्सियल हेल्थ उसको ट्र्याक रेकर्ड सबै चिज हेरेर परिपक्व ढङ्गले लगानी गर्नुहोस् र अहिले देखिएको प्रवृत्ति यो चाहिँ कुनै यो केही नकारात्मक प्रवृत्तिहरू जुन देखिएका छन् यो दुयो रूपमा रहिरहने प्रवृत्ति होइन हामीले नकारात्मक प्रवृत्तिहरूलाई नियन्त्रण गर्छौँ र पुँजी बजारलाई विश्वसनीय ढङ्गले परिपक्व ढङ्गले अगाडि बढाउँछौँ यो कुरा पनि म पुँजी बजारमा सहभागी सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु।